विधेयक अधिवेशनका रूपमा लिइने प्रतिनिधि सभाको हिउँदे अधिवेशन सोमबारबाट सुरु भएको छ यसै अधिवेशनबाट शान्ति प्रक्रियासँग सम्बन्धित बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन दुई हजार एकहत्तरलाई संशोधन गर्न बनेको विधेयक टीआरसी पारित गर्ने सरकारको तयारी छ गएको वर्ष फागुन पच्चिस गते संसदमा यो विधेयक दर्ता भएको थियो संसदीय समितिमा छलफलकै क्रममा रहेको यो विधेयकमा सहमति जुटाउने प्रयास अझै सफल भएको छैन सहमति नभए उक्त विधेयकलाई बहुमत र अल्पमतकै आधारमा पुर्याउने तयारीमा सरकार छ यद्यपि प्रमुख प्रतिपक्ष नेकपा एमाले लगायतका शान्ति प्रक्रियामा हस्ताक्षर गर्ने राजनीतिक दलहरू भने सहमतिबाट यसको समाधान खोज्नु पर्नेमा अडेक छन्

यसअघिको अधिवेशनमा जस्तै यो अधिवेशन पनि प्रभावकारी हुने आशंका उत्तिकै छ अघिल्लो अधिवेशनमा सरकार र प्रतिपक्षको गैर जिम्मेवारीकै कारण बजेटसँग सम्बन्धित तीनवटा विधेयक बाहेक मिटर ब्याज सम्बन्धी एउटा मात्रै विधेयक सदनबाट पारित भएको थियो सरकारले पर्याप्त बिजनेस दिन नसक्दा झण्डै पैसठी करोड़ खर्च भएको संसदको बजेट अधिवेशन अर्थहीन जस्तै बन्न पुग्यो यसपटक पनि सरकारले अघि सारेका विधेयकहरू सहजै सदनबाट पारित हुने अवस्था देखिँदैन यता अधिवेशनको पूर्व सन्ध्यामा बाँसबारी जुत्ता कारखानाको दस पनि जग्गा हडपेको आरोपमा कंग्रेस सांसद विनोद चौधरीका भाइ अरू चौधरी प्रहरी हिरासतमा छन् जुन विषयले सत्ताको प्रमुख घटक नेपाली कंग्रेस नै ने सरकारसँग असन्तुष्ट छ कतै संसदको यो अधिवेशन पनि अघिल्लो अधिवेशन जस्तै सत्ता र प्रतिपक्षको नोकझोकमै सकिने त होइन चिन्ता पनि उत्तिकै छ सरकारले संसदलाई बिजनेस विहीन हुन नदिने प्रतिबद्धता जनाएकाले सरकारको विश्वास गर्नुपर्ने सभामुखको भनाइ छ सरकारले बिजनेसको कमी बिल्कुल हुँदैन र बिजनेस एकपछि अर्को निरन्तर आइरहन्छ त्यसमा अठारवटा मन्त्रालय गरी प्राप्त भएको छ भने चाहिँ अब संसदमै दर्ता हुने कुरा चाहिँ अथवा यहाँ सचिवालयमा आउने कुरा चाहिँ अहिले छैन सदनको प्रभावकारीतामाथि प्रश्न यसपटक केही नयाँ प्रयोग भने भएको छ सांसदहरूको यी हाजिरी प्री बजेट छलफल संसद क्यालेण्डर लगायतका विषयले संसद प्रभावकारी रूपमा चल्नेमा केही आशा भने पलाएको छ यस्तोमा सरकारले पर्याप्त बिजनेस दिने कुरामा सरकार कसरी अगाडि बढ्छ र प्रतिपक्षले कस्तो भूमिका निर्वाह गर्छ त्यो भने प्रतीक्षाको विषय बनेको छ टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजालको रिपोर्ट